अभिनेत्री रेखा थापालाई बुधबारको दिन दुई किसिमले खास छ। आज उनी परिवार र साथी भाइ माझ जन्मदिन सेलिब्रेसन गर्दैछिन्, अर्कोतिर आजै छोरी वैभवीको अन्नप्राशन पनि। यो दिनलाई खास बनाउन रेखा बिहानैदेखि व्यस्त छिन्। एकातिर उनी सामाजिक सञ्जालदेखि मोबाइलसम्म प्रशंसक र आफन्तको जन्मदिन शुभकामना ग्रहण गरिरहेकी छिन्, अर्कोतिर छोरीको अन्नप्राशनका लागि बिहानैदेखि पशुपतिमा अन्नपूर्णा देवीको पूजा आजामा व्यस्त छिन्। त्यहाँ उनले अन्नपूर्ण भण्डारा चलाइरहेकी छिन्। यो भण्डारा चलाउनको उद्देश्य निसहाय गरिब र विपन्न सर्वसाधारणलाई भोजनको सहज उपलब्ध होस् भन्ने रहेको उनको भनाइ छ। मान्छेले तडक भडक सहित पैसा खर्च गरिरहेका हुन्छन्। यसरी भण्डारा चलाउनको उद्देश्य एक गाँस खाना खान नपाउनेले पनि अन्न खान पाओस् भन्ने हो। यसका लागि अन्नपूर्ण देवीको पूजा सहित भण्डारा चलाइरहेकी हुँ, रेखाले भनिन्। छोरी वैभवी 7 महिना लागेकी छिन्। अर्कोतर्फ रेखा चाँडै दर्शकलाई नयाँ फिल्म र यसको अपडेट सहित सरप्राइज दिन चाहन्छिन्। सबिर श्रेष्ठले निर्देशन गर्ने आगामी फिल्मलाई लिएर चाँडै एक सरप्राइज अपडेट दिने उनले बताइन्। मोरङको सुन्दर हरैचा नगरपालिका सलकपुरमा जन्मेकी रेखा 2057 सालमा फिल्म हिरोबाट रजत पटमा प्रवेश गरेकी हुन्। उनले दर्जनौ फिल्ममा अभिनय गरेकी छिन्। पछिल्लो समय फिल्म निर्माणमा समेत सक्रिय रहेको पछिल्लो फिल्म उपहार हो। रेखा राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री समेत हुन्। अभिनेत्री रेखा थापालाई बुधबारको दिन दुई किसिमले खास छ। आज उनी परिवार र साथीभाइ माझ जन्मदिन सेलिब्रेसन गर्दैछिन्, अर्कोतिर आजै छोरी वैभवीको अन्नप्राशन पनि। यो दिनलाई खास बनाउन रेखा बिहानैदेखि व्यस्त छिन्। एकातिर उनी सामाजिक सञ्जालदेखि मोबाइलसम्म प्रशंसक र आफन्तको जन्मदिन शुभकामना ग्रहण गरिरहेकी छिन्, अर्कोतिर छोरीको अन्नप्राशनका लागि बिहानैदेखि पशुपतिमा अन्नपूर्णा देवीको पूजा आजामा व्यस्त छिन्। त्यहाँ उनले अन्नपूर्ण भण्डारा चलाइरहेकी छिन्। यो भण्डारा चलाउनको उद्देश्य निसहाय गरिब र विपन्न सर्वसाधारणलाई भोजनको सहज उपलब्ध होस् भन्ने रहेको उनको भनाइ छ। मान्छेले तडक भडक सहित पैसा खर्च गरिरहेका हुन्छन्। यसरी भण्डारा चलाउनको उद्देश्य एक गाँस खाना खान नपाउनेले पनि अन्न खान पाओस् भन्ने हो। यसका लागि अन्नपूर्ण देवीको पूजा सहित भण्डारा चलाइरहेकी हुँ, रेखाले भनिन्। छोरी वैभवी 7 महिना लागेकी छिन्। अर्कोतर्फ रेखा चाँडै दर्शकलाई नयाँ फिल्म र यसको अपडेट सहित सरप्राइज दिन चाहन्छिन्। सबिर श्रेष्ठले निर्देशन गर्ने आगामी फिल्मलाई लिएर चाँडै एक सरप्राइज अपडेट दिने उनले बताइन्। मोरङको सुन्दर हरैचा नगरपालिका सलकपुरमा जन्मेकी रेखा 2057 सालमा फिल्म हिरोबाट रजत पटमा प्रवेश गरेकी हुन्। उनले दर्जनौ फिल्ममा अभिनय गरेकी छिन्। पछिल्लो समय फिल्म निर्माणमा समेत सक्रिय रहेको पछिल्लो फिल्म उपहार हो। रेखा राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री समेत हुन्। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रिवनसँगको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा आज फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।